नमस्कार, सूर्योदय न्यूज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला म्याग्दी जिल्लाको मालिका गाउँपालिकाको चाहिँ यो कार्यपालिका कार्यालय नजिक रहिरहेका छौँ। यति बेला म्याग्दी जिल्लाको यो दरबाङ बजार भनौँ यसलाई खास गरी। अब यो कार्यपालिका कार्यालयमा अब को चाहिँ कसले चाहिँ नेतृत्व गर्ने त भन्ने र विभिन्न दलहरूले आफ्नो उम्मेदवारी चाहिँ घोषणा गरिसकेका छन्। विभिन्न दलबाट उम्मेदवारहरू सार्वजनिक भइसकेका छन्। सुबिन जुक्छाली माओवादी केन्द्रबाट उहाँ मालिका गाउँपालिकाको चाहिँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। सबैभन्दा पहिला मलाई स्वागत गर्नु। नमस्ते। धन्यवाद। तपाईँ लगायत सूर्योदय न्युजका सम्पूर्ण परिवारलाई। आराम हुनुहुन्छ? आरामै छ। सबैभन्दा पहिला म मालिका गाउँपालिका वडा नम्बर 7 को तपाईँ अध्यक्ष भएकै कारणले पहिला त्यही वार्ड नम्बर 7 कै कुराकानी गर्न चाहन्छु। तपाईँको कार्यकाल कस्तो रह्यो? अब मेरो काल कस्तो रह्यो भन्ने कुरा मैले विश्लेषण गर्ने कुरा होइन, किन स्वाभाविक हिसाबले मानवीय स्वभाव नै के हो भने आफूले गरेको कामलाई सबैले राम्रो नै भन्छ, नराम्रो गरे पनि। अब मैले 5 वर्षमा के कति गर्न सकेँ, के गरेँ भन्ने विषयमा अब वडा नम्बर 7 का विमुख जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन। अब मलाई चाहिँ मेरो बल बुद्धि विवेकले भ्याएसम्म सबै कुरामा राम्रै गरेँ भन्ने नै छ। त मैले अघि नै सुरुमा नै भनिसकेँ, यो कुरा मैले यसो गरेँ भन्ने भन्दा पनि म फेरि मान्छे कस्तो मान्छे हो भने म धेरै कुरामा विश्वास गर्दिनँ। मैले काम गरेर परिणाम दिने कुरामा नै मैले विश्वास गर्ने भएको हुनाले यो मलाई योभन्दा अगाडि पनि विभिन्न साथीहरूले सोध्नु भएको थियो होइन, तपाईँको कार्यकाल कस्तो रह्यो, तपाईँले कति नम्बर दिनुहुन्छ भन्ने कुरा पनि सोध्नु भएको थियो। अनि मैले भने यो इक्जाम आफैले गर्ने अनि आफैले चाहिँ नम्बर दिने कुरा पनि मिल्छ र होइन। त्यस कारणले चाहिँ के हो भने अब त्यो मूल्याङ्कन जनताले गर्ने कुरा हो, त्यो मैले गर्ने भन्दा पनि। तपाईँको कार्यकालमा तपाईँले जुन नेतृत्व गर्नुभयो, तपाईँको नेतृत्वमा त्यहाँ बिमवासीहरू सन्तुष्ट छन्, उहाँहरू खुसी हुनुहुन्छ? यस्तो छ, स्वाभाविक हिसाबले हरेक कुराको के हुन्छ भने दुईटै पाटो हुन्छ होइन, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। त्यहाँ रेशम जुक्जाली सुबिनले राम्रो गरेन भन्ने मान्छेहरू पनि छन् होइन, राम्रो गर्यो भन्ने पनि छन्। तर मैले विश्वास के छ भने अब धेरै अलि बहुसङ्ख्यक अब मान्छेहरूले चाहिँ यसले सकेको अरू वडाहरूमा भन्दा यसले राम्रै गर्यो भन्ने नै भएको हुनाले अब मलाई विश्वास के हो भने, किन मैले अघि नै भनिसकेँ, समाजमा स्वाभाविक हिसाबले राम्रो नराम्रो दुवै हुने भएको हुनाले अब मैले मप्रति सहानुभूति राख्नेहरूको सङ्ख्या बहुसङ्ख्या नै छ भन्ने नै मेरो विश्वास हो। त्यहाँ मालिका गाउँपालिका वार्ड नम्बर 7 को अध्यक्ष हुँदै गर्दाखेरि त्यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, बिजुली अनि सञ्चार भयो, यी क्षेत्रहरूमा चाहिँ तपाईँले के कति गर्न सक्नुभयो? यस्तो छ, अब मैले योभन्दा अघिल्लो कार्यकालको लागि वडा अध्यक्षमा स्वतन्त्रबाट उम्मेदवारी दिँदै गर्दाखेरि मैले केही प्रतिबद्धता पत्र चाहिँ सार्वजनिक गरेको थिएँ। त्यसमा भौतिक पूर्वाधार, शैक्षिक, स्वास्थ्य अनि यो कृषि लगायतको पर्यटन लगायतको चाहिँ केही मैले थोरै मात्रै प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यसमा मेरो मूल कुरा के थियो भने दरबाङ गाउँपालिका कार्यालयदेखि वडा कार्यालयसम्म सडक स्तर उन्नति गर्ने र 12 महिना सडक गाडी चल्ने बनाउने भन्ने मेरो प्रतिबद्धता थियो। हुन त त्यो मेरो प्रतिबद्धतामा 2076 साल 25 गते राति 26 गते बिहान ठुलो चाहिँ विपद आयो बिममा, बाढी पहिरो तपाईँले पनि सुन्नु भएको छ। 9 जना मान्छेको मृत्यु भयो होइन, 33वटा घर पूर्ण रूपमा क्षति भयो। खानेपानी पनि थिएन, बिजुली थिएन, बाटो सबै चाहिँ अवरुद्ध, मान्छे हिँड्ने पनि थिएन। त्यसो गर्दाखेरि जे मैले सोचेको थिएँ त्यो त चाहिँ जुन अब अलिक पुरा हुन सकेन। तैपनि अहिले धन्नै 2 करोड 36 लाखको ठेक्का लागेर पनि काम भइरहेको छ। मेरो प्रतिबद्धता के थियो भने त्यो बेलासम्म सडकलाई चाग्लो बनाउने, नाली र ग्राभल सहितको चाहिँ 12 महिना सञ्चालन हुने। हुन त मालिका गाउँपालिकामा बेनी दरबाङदेखि मेरो वडामा मात्रै हो बर्खामा गाडी चल्ने, गाडी सञ्चालन हुने। त्यसबारे अलिकति देवस्थान हो होइन, त्यसमा म सफल भए जस्तो नै लाग्छ। अनि हाम्रो
विद्यालयको भवनहरू पूर्वाधार विकासमा पनि अब हामीले करिब एउटा विद्यालयमा अलिकति यातायातको सुविधा नभएको कारणले हामीले पक्की बिल्डिङ बनाउन सकेका छैनौँ। अब अन्यत्र भएको 4वटा विद्यालयमा पक्की बिल्डिङ पनि हामी बनाइसकेका छौँ। र पहिलो वर्ष नै मैले अलिकति प्राविधिक हिसाबले सबै दक्ष हुनुपर्छ भन्ने हिसाबले सबै विद्यालयहरूमा कम्प्युटरहरू पनि हामीले वितरण गरेका थियौँ। प्रविधि मैत्री होइन बनाउने जुन प्रकार लक्ष्य थियो त्यो हामीले त्यो बनाइसकेका छौँ। भने स्वास्थ्यको हिसाबले पनि बर्थिङ सेन्टर थिएन, म आउने बेला बर्थिङ सेन्टर थिएन। अहिले हामीले बर्थिङ सेन्टर पनि स्थापना गरेका छौँ। र त्यस पछाडि अलि यो तल्लो भेगलाई चाहिँ समेट्ने गरी अलिकति स्वास्थ्यको समस्या भएको हुनाले सामुदायिक स्वास्थ्य केन्द्र पनि हामीले स्थापना गरेका छौँ। र त्यसै गरी सडकको हिसाबले हामीले कच्ची सडक भए पनि यो जुन धार्मिक पर्यटकीय स्थल छ यो दरबाङ र बिमोको सिमानामा बिमो मालिका भन्छ, त्यसमा चाहिँ हामीले सडक पुर्याउने प्रतिबद्धता मेरो जाहेर गरेको थिएँ। र अहिले यो ठेकदारले राम्रोसँग काम गर्यो भने यो वर्ष चाहिँ हामीले जहाँ पुर्याउने लक्ष्य राखेका थियौँ त्यो ठाउँमा चाहिँ सडक पनि पुग्छ। र सबै तोलमा कच्ची भए पनि हामीले सडक पनि पुर्याएका छौँ। अब खानेपानीको हिसाबले मेन वडा कार्यालय भएको ठाउँमा निकै अभाव थियो। हामीले चाहिँ 1,43,00,000 खानेपानीको लिफ्ट मार्फत चाहिँ जुन अब तानेर खानेपानी पनि हामीले व्यवस्थित एक घर एक धारा व्यवस्थित गरेका छौँ। अझै पनि यो डाँडागाउँ टोल अनि धुना टोलमा चाहिँ बाँकी छ। अन्यत्र सबै ठाउँमा हामीले मिटर जडित निजी धाराहरू मार्फत चाहिँ स्वच्छ खानेपानी पनि हामीले प्रवाह गरिसकेका छौँ। र सिँचाइको हिसाबले साना सिँचाइहरू पनि हामीले गरेका छौँ। र अलि ठुलो सिँचाइ चाहिँ नौलिस्ने अर्कला दुले को सिँचाइ पनि अहिले ठेक्का लागेर काम भइरहेको छ। यसो भएको हुनाले अब त्यहाँ जे मैले प्रतिबद्धता जाहेर गरेको थिएँ त्यो कुरा सम्पन्न भएको छ। र अर्को यो हामीले वडा कार्यालय पनि हामी निर्माण गर्छौँ भने मेरो प्रतिबद्धता जाहेर गरेको थियो त्यो चाहिँ मैले पुरा गर्न सकिनँ। किनभनेदेखि जग्गा खरिद गर्ने भनेर जग्गा पनि व्यवस्था भइसकेको थियो, गाउँपालिकाबाट पैसा पनि छुट्टिसकेको थियो। जग्गा भइसके पछाडि स्वाभाविक हिसाबले माथिबाट पैसा त आउँथ्यो नै, भवन बन्थ्यो। तर के हो भने अब यो नेपालमा कोभिड आयो होइन, कोभिड आइसके पछाडि कुनै पनि सरकारी जमिनहरू चाहिँ खरिद गर्न नपाउने भन्ने चाहिँ आइसके पछाडि त्यो चाहिँ पेन्डिङमा बस्यो र हामीले त्यो चाहिँ पुरा गर्न सकिनँ। अन्य कुरा मैले जे जति प्रतिबद्धता जाहेर गरेको थिएँ जस्तो पटमार्गको कुरा र सबैभन्दा ठुलो कुरा त म कहाँ सफल भए जस्तो लाग्छ भने यत्रो ठुलो चाहिँ विपद आयो र मैले त्यहाँको युवा क्लब, आमा समूह सबै चाहिँ जुन उपभोक्ताहरूलाई सही ढङ्गले परिचालन गरेर विदेशमा भएका सबै बिमोवासीहरूले असाध्यै राम्रो सहयोग पनि गर्नुभयो। मोना युके होइन, मोना हङकङ, मोना जापान, मोना अमेरिका होइन, मोना चाहिँ कटार लगायत सबै चाहिँ देश विदेशमा छरिएर रहेका बिमारीहरूले सहयोग गरेको कारणले तपाईँको त्यहाँ जाने मान्छेहरू, किनभने 27 गते म पनि पोखरा थिएँ, 26 गते पहिरो जाने बेला म चाहिँ 26 गते रातारात चाहिँ जुन दरबाङ आएर बसेर दरबाङबाट जबकि 1.5 घन्टाको बाटो हामी धन्नै 5 घन्टा लगाएर गाउँमा पुग्यौँ होइन। यस्तो खालको चाहिँ भयावह स्थिति थियो। र मलाई के लागेको थियो भने त्यो बेला चाहिँ अब बिमोको विकास यति धेरै मेहनत गरियो, सबै चाहिँ पहिरोले बगाएर अब 10औँ वर्ष हामी पछाडि परिने भयो भन्ने लागेको थियो। तर जुन प्रकारले मैले समन्वय गरेँ र त्यहाँको चाहिँ विदेशमा रहेका बिमारीहरूले साहस गर्नुभयो होइन, त्यहाँको मान्छेहरू धैर्यतापूर्वक चाहिँ जुन काममा लाग्नुभयो र हामीले धन्नै 3 महिना पछाडि बिमोलाई सामान्य अवस्थामा फर्काउन सफल भयौँ। किनभने हामीले असोजको 2 गते हामीले गाडी नै चाहिँ जुन अब बिमोमा पुर्यायौँ, बिजुली पुर्यायौँ, खानेपानी अस्थायी भए पनि व्यवस्था गऱ्यौँ होइन। अनि घरबार चाहिँ विहीन भएकाहरूलाई अन्य छिमेकीहरूको घरमा भए पनि हामीले पालमा राखेनौँ, व्यवस्था गरेर राख्यौँ। र 76 सालमा पहिरो गयो र 77 सालको असारभित्र 2टा घर बाहेक 10वटा घर त बिमो मालिका सङ्घले 20 लाख रुपियाँमा 5 रोपनी जग्गा खरिद गर्यो। मोना म्याग्दीले चाहिँ 10वटा एकीकृत बस्तीको रूपमा मोना बस्ती बसाल्यो र 22वटा मध्ये 1वटा बाहेक हामीले 77 सालको असारभित्र नै इन्द्रिणीले 27 लाख रुपियाँ दियो। त्यस पछाडि चाहिँ बिमो
बिमो समाज बिमो मालिका सङ्घ भन्ने छ हाम्रो बिमोको जति पनि चाहिँ विदेशमा हुनुहुन्छ उहाँहरूले आफ्नो गाँस कटाएर जुन सहयोग गर्नुभयो त्यहाँबाट 70 लाख रुपियाँ उहाँहरूले पठाउनु भयो र 20 लाखको जग्गा खरिद भयो। बाँकीले गाउँपालिकाले 50,000 रुपियाँ र 2.5 लाख रुपियाँ हामीले दिएर 77 सालमा हामीले सबै चाहिँ जुन अब घर निर्माण गरिदियौँ। त्यो भएर त्यो बाढी पीडित जो जति घरबार विहीन भएको थिए अहिले सबैजनालाई चाहिँ व्यवस्थापन भइसकेको छ। सबैजनालाई व्यवस्थापन भइसकेको छ। अहिले एकजना उहाँको चाहिँ तपाईँको योजना भन्दा बाहिरको कुरा आयो होइन, बाहिरको कुरा बाहिर, किनभने मैले अघि नै भने नि केही मैले प्रतिबद्धता जाहेर गरेको कुरा पुरा नहुनुमा विपदको कारण पनि छ, नत्र मैले प्रतिबद्धता जाहेर गरेको भन्दा धेरै नै गर्न सक्थेँ भन्ने लाग्छ मलाई। किनभने मैले तपाईँको अघि नै भने कि बिमोमा पनि 2.5 करोडको वरिपरिमा ठेक्का लागेको छ होइन। खानेपानी त्यस्तै खालको हामीले सबै व्यवस्थित गरिसकेका थियौँ। तपाईँको चाहिँ एक घर एक धारा पनि हामीले व्यवस्थित गरिसकेका थियौँ। बिजुली म आउने बेला केही तोलमा पुगेको थिएन, अहिले सबै घरमा चाहिँ जुन अब हाम्रो केन्द्रीय लाइन पुगेको छ होइन। मालिका गाउँपालिकामा सबै चाहिँ घरधुरीमा चाहिँ बिजुली पुगेको वडामध्ये मेरै वडा हो होइन। खानेपानी पनि करिब 2टा तोल बाहेक सबैमा चाहिँ जुन मित्र जति छ होइन। शिक्षाको हिसाबले पनि अब पहिला धेरै साथीले पहल गर्नुभयो होइन, उहाँहरूले पहल गर्नुभयो र त्यसमा चाहिँ मेरो पनि जोड भयो होइन। जस्तै अहिले हाम्रोमा कृषि क्याम्पस नै छ, भेटनरी र चाहिँ जुन बाली विकास 3 वर्षे कोर्स नै छ, जेटिए छ, +2 छ होइन। यसलाई चाहिँ के हो भने अझै व्यवस्थित गर्नुपर्ने धेरै छ। तर के हो भने अहिले मालिका गाउँपालिकाको अन्य वडाभन्दा सबै हिसाबले, शैक्षिक हिसाबले, भौतिक हिसाबले, कृषिको हिसाबले, यो सबै हिसाबले चाहिँ आत्मनिर्भर बन्नेतिर नै चाहिँ बिमा अगाडि लम्केको हुनाले म चाहिँ के छु भने कमसेकम मैले जे प्रतिबद्धता जाहेर गरेको थिएँ विपदले असर गर्दै पनि म चाहिँ 1 हदसम्म चाहिँ मैले गर्न सकेकोमा मलाई चाहिँ धेरै चाहिँ पछुतो चाहिँ छैन। विपद आइसके पछाडि पनि तपाईँलाई यो लेभलमा ल्याउनु भयो, यो चाहिँ सकारात्मक कुरा छ। तपाईँ 5 वर्ष अगाडि स्वतन्त्रबाट उठ्नु भयो अरे? यस्तो छ, म स्वतन्त्र उठ्नुभन्दा 2-3 वर्ष अगाडिसम्म त म माओवादी पार्टीको जिम्मेवार नेताकै रूपमा थिएँ म्याग्दीमा होइन। अब मलाई त्यति बेला किन स्वतन्त्र? यस्तो छ, अब कम्युनिस्ट आन्दोलनको एउटा रोग पनि हो होइन। कुनै विषयमा छलफल हुँदाखेरि पार्टी विभाजन हुने र चाहिँ जुन माओवादी विभाजन भइसके पछाडि जुन प्रकारको चाहिँ हरेक ठाउँमा निराशा पैदा भयो, त्यही अन्तर्गत म पनि अब यसरी नेताहरू विभाजन हुने र नेताहरूको पछाडि लागेर मात्रै काम छैन, व्यवसाय गर्ने भन्ने हिसाबले म स्वतन्त्र त बसेँ। तर पछाडि यसो हेर्दै जाँदाखेरि के हो भने गाउँ समाज जे भनेर हामीले हिजो ज्यानलाई हत्केलामा राखेर लड्यौँ नि, जस्तै म त फेरि शहीद परिवार पनि हो होइन। मेरो जेठो दाइ त चाहिँ युद्धमा सोलुखुम्बुमा 58 सालमा शहादत पनि भएको छ। र त्यो मात्रै होइन कि कैयौँ साथीहरू हामीले नै चाहिँ जुन अब यसरी परिवर्तनको लागि युद्धमा लाग्नुपर्छ भनेर हामीले सँगसँगै हिँड्दालेका साथीहरू शहीद पनि हुनुभएको छ, घाइते हुनुहुन्छ होइन। यो सबै गर्दाखेरि अनि त्यो मात्रै त्यो कुरा पनि भयो र अर्को चाहिँ देशमा माओवादीहरू विभाजित हुँदाखेरि माओवादीले जो एजेन्डा स्थापित गरेको छ नि, अहिले जे जति चाहिँ हामी यहाँ खेल्न पाएका छौँ, स्वतन्त्रतापूर्वक बोल्न पाएका छौँ होइन, लेख्न पाएका छौँ, यो भनेको त माओवादी लडेर नै ल्याएको कुरा हो होइन। यो जस्तै अहिले सङ्घीयताको कुरा छ, गणतन्त्रको कुरा छ, धर्मनिरपेक्षताको कुरा छ, समावेशीको कुरा छ, समानुपातिको कुरा छ। यी सबै एजेन्डा चाहिँ कहीँ न कहीँ चाहिँ जुन अब कमजोर बन्दै गइराखेको स्थिति, माओवादी कमजोर हुँदाखेरि। त्यस कारणले त्यो मात्रै होइन कि अनि कता कता के देखिने भने माओवादीहरू कमजोर हुँदाखेरि अलिकति माओवादीलाई हेपिएको जस्तो स्थिति भएको हुनाले अब यसरी हुँदैन। जे कुराको लागि हामी लड्यौँ, जे कुरा स्थापित गऱ्यौँ समाजमा, अब हामीले नै पहल कदमी नलिने हो भने घर एउटाले बनाइदिने, अर्को आएर बसेर त्यो घरको राम्रो संरक्षण हुँदैन भन्ने हिसाबले म फेरि स्वतन्त्रबाट चाहिँ चुनाव जितिसके पछाडि देशमा फेरि वामपन्थी गठबन्धनको कुरा आयो। त्यो बेलासम्म म स्वतन्त्रै थिएँ। मैले गठबन्धनको हिसाबले म किनभने म कहिले पनि काङ्ग्रेस त होइन, म त किनभने पार्टी छोडे पनि स्वतन्त्र बसे पनि म त कम्युनिस्ट विचारबाट विचलित त भएको थिएन। त्यस कारणले चाहिँ वामपन्थीहरूलाई नै जिताउनुपर्छ, देशमा स्थायित्व चाहिँ कायम गर्नुपर्छ भन्ने हिसाबले म जोडिएर अहिले चाहिँ फेरि म चाहिँ जुन अब राजनीति यात्रामै छु। अब तपाईँको समग्रमा बुझ्दाखेरि पालिकाकै चाहिँ म लिड गर्छु भनेर फेरि तपाईँ आउनु भएको छ।
के छ हजुरको चाहिँ अब सपना तपाईँको चाहिँ पालिकाको समग्र एउटा वडाको लागि तपाईँले गर्नुभयो, अब समग्र पालिकाको लागि तपाईँको योजना के छ, तपाईँको घोषणापत्र आइसकेको छ कि छैन? यस्तो छ, अब घोषणापत्र मैले ड्राफ्ट गरेर पनि साथीहरूसँग सल्लाह सुझाव ल्याएर छापामा छापिँदै छ, अनि त्यो पनि मैले चाहिँ सँगसँगै वितरण गर्छु। मैले अघि नै भने म चाहिँ अलि कुरा भन्दा पनि काममा विश्वास गर्ने र परिणाम होइन, काम त यो गर्नु छ मैले भन्नु। त्यो भएको हुनाले मेरो कुरा के छ भनेदेखि पहिलो कुरा नेपालको सबैभन्दा ठुलो रोग भनेको करप्सन नै हो। र अहिले स्थानीय तह मैले अघि नै भने कि जो सङ्घीयता भन्ने कुरा बुझेकै छैन, किनभने अहिले कस्तो छ भने स्थानीय तहमा धेरै जित्नेमा एमाले र कङ्ग्रेसहरूको योभन्दा अगाडि होइन 74मा, र मैले यसो अनुभूति गरेँ जो जति चाहिँ स्थानीय तहको चाहिँ अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरहरू जितेर आउनुभयो, यो त नेपाल सरकारले संविधानमै उल्लेख गरेर नेपालमा 3 तहको सरकार छ भनेर स्थापित गरेको छ नि त। तर उहाँहरूले हिजो जो गाविसको अध्यक्ष सर नै आफूलाई सम्झिनुभयो, किनभने मैले म के चाहिँ मेरो कर्तव्य के हो, मेरो अधिकार के हो भन्ने कुरा नै उहाँहरूले बुझ्नु भएन जस्तो लाग्छ कि 5 वर्षमा उहाँहरू असफल हुनुको कारण त्यो हो। किनभने अहिले त हामीले यो त ऐन बनाउन पाउँछ, कानुन बनाउन पाउँछ होइन, हामीले नपाउने भने त सङ्घ र प्रदेशको ऐनसँग बाजिने कानुनसँग बाजिने नपाउने त हो होइन। हामीले धेरै गर्न सकिन्छ नि, बजेटको पनि तपाईँको हिजो गाविसमा आउने भन्दा पर्याप्तै बजेट हो होइन, यसलाई राम्रोसँग, किनभने त्यस कारणले यो सङ्घीयता नबुझेकै कारणले र के हो भने नेता ठुलो त मान्छे त भइयो, तर ठुलो मान्छे भएर मेरो कर्तव्य के हो, मेरो अधिकार के हो, मेरो कार्यक्षेत्र के हो भन्ने नबुझ्दाखेरि अहिले देशैभरि नै स्थानीय तहहरू भ्रष्टाचारको अखडा भए, राम्रो काम गर्न सकेन, खर्च मात्रै बढी भयो भन्ने जुन नकारात्मक चाहिँ जुन कुरा आएको छ नि, अहिलेको नेतृत्वले चाहिँ त्यसलाई चाहिँ ढङ्ग नपुग्दाखेरि त्यस्तो भयो। तपाईँले देख्नुहुन्छ कैयौँ पालिकाहरू त फेरि असाध्यै राम्रोसँग गरेको पनि छ। त्यसो भएर मेरो पहिलो चाहिँ जुन अब सपना भनेको जे पञ्चायत कालमा थियो, जे बहुदल कालमा थियो, अहिले पनि त्यस्तै हुने हो भने त किन चाहियो त नि गणतन्त्र। त्यो भएर सेवा प्रवाह मैले तपाईँको न्युज पनि हेरेको थिएँ, जस्तै मालिकै गाउँपालिकाको हकमा कर्मचारी कति बजे आउने थाहा पनि छैन, को कर्मचारी बिदामा छ त्यो पनि थाहा छैन, को कहाँ जाने हो त्यो थाहा पनि छैन। त्यो भएर मेरो पहिलो चाहिँ प्रतिबद्धता के हुन्छ भने गाउँपालिकाको कार्यालयमा आउने सेवाग्राहीलाई भेदभाव रहित, यो फल्ना पार्टीको नभनिकन भेदभाव रहित सेवा प्रवाहमा चुस्त दुष्ट बनाउने, छिटो छरितो गर्ने र अनुशासन कायम गर्ने र अनुशासन कायम सँगसँगै के हो भने त्यहाँ हुने करप्सनलाई रोक्ने, भ्रष्टाचारलाई चाहिँ जुन अब रोक्ने। मैले भनेको सुशासन, किनभने सुशासन भएन, अनुशासन भएन, गतिशील भएन भने त तपाईँको अरू कुरा त फगट कुरा हो नि। तपाईँ सेवा प्रवाह गर्ने ठाउँमै गाउँपालिकामा अनुशासन कायम भएन, गाउँपालिकामै चाहिँ जुन अब भेदभाव रह्यो भने त त्यो गएर चाहिँ बाटो बनाएर चाहिँ त्यसले त अर्थ दिँदैन। त्यस कारणले मेरो पहिलो कुरा त्यहाँ हुनेछ। त्यो दोस्रो कुरा भनेको मैले सोचेको चाहिँ अब मालिका गाउँपालिकामा एक वार्डमा त अर्को वार्डमा जाने पनि, बे जिल्ला जाने पनि होइन, अन्तर गाउँपालिका जाने पनि धुलै उड्ने भए पनि कच्ची नै भए पनि सडक सञ्जाल पुगिसकेको छ। करिब विद्यालयहरू पनि केही विद्यालय बाहेक चाहिँ सुविधा सम्पन्न भवनहरू नै बनिसकेको छ र एउटा वडा बाहेक अन्यत्र हामीले भवन बनाउन बाँकी छ। र तपाईँको चाहिँ खानेपानी पनि केही वडाका केही टोलहरू बाहेक चाहिँ धेरै, अब सबैभन्दा खानेपानीको समस्या त यही दरबाङ बजारमा छ जहाँ केन्द्र छ। यहाँ यति बिजोग छ कि चाहिँ खानेपानीको होइन, यसो भए यसलाई व्यवस्थित गर्यो भने धेरै कुरा चाहिँ जुन छ। तर अब मैले यदि गाउँपालिकाका सम्पूर्ण जनताले विश्वास गर्दाखेरि मैले त्यति धेरै ठुलो चाहिँ जुन अब मैले आश्वासन पनि मैले बाँडेको छैन। मैले 2-3टा कुरा गर्छु। तपाईँको शैक्षिक क्षेत्रमा जानुभयो भने त्यहीँ अराजकता छ, त्यहीँ अनुशासनहीनता छ। तपाईँले देख्नुहुन्छ स्कुलमा जानुभयो भने त्यहाँ शिक्षक कहाँ गएको छ त्यो थाहा पनि छैन होइन। अब स्वास्थ्य क्षेत्रमा जानु कर्मचारी कहाँ, त्यही भएर मेरो कुरा के छ भने कर्मचारीहरूलाई मैले यसो भनेर फेरि के हो भने कर्मचारीले काम गर्नु भएको छैन भन्ने होइन, तर कुरा के रहेछ भने नेतृत्वले कसरी सोच्छ। नेतृत्वले राम्रोसँग सोच्दाखेरि निकै राम्रोसँग काम गर्ने कर्मचारीहरू पनि देखाएको छु मैले। किनभने अहिले गाउँपालिकामा भएका तपाईँको अधिकृतदेखि तल्लो लेभलका चाहिँ साथीहरू के हुनुहुन्छ, भर्खरको यङ साथीहरू हुनुहुन्छ।
अब यङ साथीहरूलाई कमसेकम केही गरौँ भन्ने छ उहाँहरूलाई जो उहाँहरूलाई गर्ने कुरा के हो भने हामीले गर्ने भनेको काम गर्ने वातावरण बनाइदिने हो। कर्मचारीलाई मात्रै दोष लगाएर पनि हुँदैन। प्रतिनिधिको काम भनेको नीति निर्माण गर्ने र कर्मचारीलाई खुला ढङ्गले चाहिँ काम गर्ने वातावरण बनाइदिने। त्यही भएर यो वातावरण मैले बनाउँछु। यो वातावरण बनाइसके पछाडि बल्ल प्रभावकारी हिसाबले हामीले गाउँसभाबाट पास भएका योजनाहरू कार्यान्वयन हुन्छ। कर्मचारी कुण्ठित भयो, कर्मचारीहरू चाहिँ काम गर्ने जाँगर भएन भने त त्यो त कार्यान्वयन त हुँदैन। जनप्रतिनिधि त गर्ने होइन होइन। जनप्रतिनिधि गएर चाहिँ त्यो उपभोक्ता समितिको चाहिँ सम्झौता गर्ने पनि होइन। त्यो योजना कहाँ के भएको छ भन्ने कुरा नि होइन। हामीले त नीति निर्माण गरेर यो काम गर्ने भनेर टाइम टेबल बनाएर दिने हो नि त। त्यो कार्यान्वयनकर्ता त कर्मचारी हो। त्यही भएर सबैभन्दा त पहिला चाहिँ कर्मचारीलाई खुला हिसाबले चाहिँ काम गर्ने वातावरण बनाए पछाडि काम स्वतःस्फूर्त हुन्छ जस्तो लाग्छ मलाई। किनभने मैले त्यो ओडामा पनि महसुस गरेँ। किन सचिव साथीहरूसँग त मैले नै काम गरेँ नि होइन। कैयौँ वडा अध्यक्षज्यूहरू 6 महिनासँग चाहिँ सचिवसँग बोल्नु पनि भएन। मेरै पालिका मैले देखाएको छु। तर मेरो एक दिन पनि कुनै पनि चाहिँ मैले 3 जना चाहिँ सचिवज्यूसँग काम गरेँ। तर कुनै पनि सचिवसँग मेरो चाहिँ तरम भएन। किन भएन भने हामी स्वार्थरहित, हामी सेवा गर्न आएको हो। हामी जनताको सेवा गर्ने भनेर हामी निर्वाचित भएको हो भने कर्मचारीहरू पनि राष्ट्रकै सेवा गर्ने भनेर आएको। अनि दुवैको सेवा गर्ने भन्ने चाहिँ जुन अब स्वार्थमा कुनै चाहिँ जुन अब नबाध्यसित काम त अगाडि जान्छ। अनि त्यो भएर मेरो कुरा त्यहाँ छ। र अब मेरो लक्ष्य भनेको के छ भने स्वास्थ्य, शिक्षा यो सबै क्षेत्रमा चाहिँ अराजकताको अन्त्य गर्ने र यसलाई प्रभावकारी बनाउने। हामीले देखेका छौँ कि लोकसेवा लगेर आएको शिक्षकले सरकारी स्कुलमा पढाउँछ। ऊ धेरै अब्बल छ, मास्टर डिग्री गरेको छ। तर +2 गरेको शिक्षकले त्यही चाहिँ निजी विद्यालय पढाउँछ र त्यहाँको विद्यार्थी अब्बल भन्छ। उसँग तालिम पनि छैन। उसँग चाहिँ जुन कुनै अब लोकसेवा लगेर पनि आएको छैन। यो किन भयो त? यसको त समीक्षा त गर्नु पऱ्यो नि। अनि राज्यले यति धेरै लगानी गरेको छ फेरि सामुदायिक विद्यालयहरूमा। त्यो भएर सामुदायिक विद्यालयले कसरी सुधार गर्ने भन्ने विषयमा त्यो त म त विज्ञ त होइन। मेरो चाहिँ कुरा के छ भने कमसेकम मालिका गाउँपालिका भरि रहेका शैक्षिक चाहिँ जुन अब ज्ञाताहरू, यहाँका शिक्षकहरू, यहाँका चाहिँ जुन अब प्रबुद्ध व्यक्तिहरूसँग बसेर समीक्षा गर्ने। अब मालिकालाई हामीले 5 वर्षमा सामुदायिक विद्यालयमा कसरी सुधार गर्ने हो भन्ने कुरा त मैले त्यो त हिसाबले सोचेको छु। त्यो मैले पहिला भने सामुदायिक विद्यालयहरूमा अराजकता र अनुशासनलाई मात्रै कन्ट्रोल गर्दाखेरि धेरै कुरा चाहिँ जुन अब ठिक ठाउँमा आउँछ होइन। त्यस पछाडि के हो भने आइसके पछाडि फेरि उहाँहरूलाई त्यो अनुशासनमा राख्ने कुरा मात्रै होइन नि, कन्ट्रोल गर्ने कुरा मात्रै होइन, शिक्षकहरूलाई पनि खुसी भएर पढाउने वातावरण बनाउनु पऱ्यो नि त। उहाँहरूलाई चाहिए के हो? तालिम चाहिए हो कि प्रविधि चाहिए हो कि त्यहाँ समुदाय र चाहिँ विद्यालयको बिचमा अन्तर्विरोध भएर शिक्षकको चाहिँ दिमाग कुण्ठित भएको छ कि अथवा शिक्षकै बिचमा चाहिँ जुन सबैभन्दा चर्को राजनीति हुने थलो त शिक्षक हो। हेर्नुहोस्, पर कुनै पार्टीको भयो भने अर्को पार्टीको चाहिँ जुन शिक्षक भयो भने पेलेर चाहिँ त्यसलाई काम गर्ने वातावरण नबनाएको स्थिति छ। त्यो हो भने त्यसलाई पनि फुकाउनु पऱ्यो होइन। यी सबै कुरा फुकाउँदाखेरि त्यता पनि चाहिँ जुन सुधार हुन्छ जस्तो लाग्छ। अर्को स्वास्थ्य क्षेत्रमा पनि के हो भने गाउँपालिकाले चाहिँ केही न केही लगानी गर्नुपर्छ। किन स्वास्थ्य शिक्षा भनेको त सबैभन्दा ठुलो कुरा हो नि। स्वास्थ्य शिक्षा राम्रो भयो भने बल्ल बाटोको कुरा हुने हो, बल्ल चाहिँ जुन पुलको कुरा हुने हो होइन। त्यो भएर चाहिँ के छ भने त्यसलाई सुधार गर्ने। अब यो सँगसँगै मेरो अर्को सपना के छ भने गाउँपालिका बजारमा अहिले के छ भने तपाईँको चितवनमा उत्पादन भएको मुला गाजर गाउँमा गइरहेको छ क्या। मेरै गाउँमा गइरहेको छ, देवीस्थानमा गइरहेको छ, रुमुमा गइरहेको छ। अब यसको अन्त्य गर्ने कृषिमा तपाईँले सुधार गर्न चाहनुहुन्छ? मेरो चाहिँ के छ भने मैले योभन्दा अगाडि पनि गाउँपालिकामा के प्रस्ताव पनि गरेको थिएँ। मैले के भनेको थिएँ भने कमसेकम गाउँपालिकाले हामीले 50 लाखको बाटो खनेर जेठमा असारमा चाहिँ फेरि चाहिँ खोलाले बगाउँछ। यसलाई पनि गर्ने हो। तर के छ भने कमसेकम 30-40 लाख 50 लाख एक वर्षमा छुट्याएर सङ्कलन केन्द्र बनाऊ। 30 लाखको सामान कुहिएला के फरक पर्यो? कृषकलाई चाहिँ के हो भने तपाईँको मेरो बिमो गाउँमा अहिले मैले अनुभूति गरेँ कि मुख्यमन्त्री वातावरण मैत्री कृषि कार्यक्रम भनेर 50वटा टनेल त मैले चाहिँ धन्य 75,000को चाहिँ आधुनिक टनेलहरू छ क्या। अनि त्यहाँ गएर मैले यसो टनेलमा हेर्दाखेरि कतिपय ठाउँमा चाहिँ नानीको कपडा सुकाएको छ, कतिपय ठाउँमा एउटा खुर्सानी बुट्टा छ, एउटा बन्डाको बुट्टा छ काउली। अनि यसो किन गरे भन्दाखेरि उनीहरूको सबैको कृषकहरूको गुनासो के छ भने त्यो मैले इक्जाम्पल मात्रै दिएँ, बजार छैन भन्ने छ। त्यो सत्य हो। किन मेरो बिमोको कृषकले उत्पादन गरेको टमाटर दरबाङमा आउँदाखेरि 100 रुपियाँ पर्छ,
भने चितवनबाट आएको टमाटर 40 रुपियाँमा पाइन्छ। अनि त्यो भइसकेपछि त त्यो कृषकले त चाहिँ प्रतिस्पर्धा गर्नै सक्दैन होइन। सानो माछालाई त ठुलो माछाले त खाइहाल्छ। त्यो भएर मेरो एउटा कुरा के छ भने मालिका गाउँपालिकाभित्र पुर्याउन सक्नेसम्म चाहिँ अन्यत्रबाट सामान भित्रिनु नदिने र त्यसलाई गाउँपालिकाले अनुदान भने पनि भयो जे भने पनि छुट्याउने एउटा सङ्कलन केन्द्र बनाउने। र जस्तै मेरो बिमोको मान्छे गाडी चढेर आउँदाखेरि अहिले 150 रुपियाँ छ दरबाङ आउँदा भने उसले 2 केजी 3 केजी टमाटर बोकेर आयो भने त चाहिँ जुन अब 300 रुपियाँ त हुने भयो। 300 रुपियाँ भयो भने उसले त्यो गाडी भाडा बनाओस्। गाउँबाट गाडी यताबाट लगेर जाने उताबाट खाली आउने होइन कि गाडी आयो भनेर खुसी भएर मात्र भएन नि, गाडी चढ्ने पैसा पनि त चाहियो होइन। त्यो भएर के हो भने यसरी सङ्कलन केन्द्र बनाएर 2 केजी टमाटर लिएर आए पनि बजार डुल्न नपरोस्। मेरो टमाटर राखिदिनु भन्दा डुल्दाखेरि त नेपालीको बानी नै हो, लाज लाग्छ नि। त्यही भएर उसले ल्याएर सङ्कलन केन्द्र राख्ने र पैसा बुझेर जाने भयो भने त के हुन्छ भने यो भएर मेरो कुरा के छ भने कमसेकम 2 केजी खुर्सानी उत्पादन गरे पनि 2 केजी साग उत्पादन गरे जे गरे पनि सङ्कलन केन्द्र ल्याएर फालोस्। र त्यो सङ्कलन केन्द्रले चाहिँ जुन अब सबै वडाहरूमा डिस्ट्रिक्ट त्यो सङ्कलन केन्द्र छैन र मैले त्यो पहिलो वर्षमै मैले सुरुवात गर्ने भनेको छु। र त्यो गरिदियो भने के हुन्छ नि मेरो गाउँको 50वटा टनेल त खाली बस्दैन नि, त्यहाँको कृषकले त केही न केही लगाउँछ नि। मालिका गाउँपालिका भरिको जति पनि गाउँको चाहिँ त्यहाँ कलेक्सन गर्ने जति उत्पादन भयो भने ठिक छ। गाउँपालिकाभित्र गर्न सकेन यहाँ त बजार व्यवस्थापन गर्नु पऱ्यो नि। सरकार किन हुने त? सरकार भनेर त अभिभावक हो नि। कृषकले उत्पादन गर भनेर सामान फालिदिएर ट्र्याक्टर फालिदिएर मात्रै हुँदैन नि। उसले उत्पादन गरेको टमाटर कुहिएर खोलामा फाल्नुपर्छ भने त्यसको त अर्थ भएन नि। त्यो भएर मेरो कुरा के छ भने उत्पादन गर्न प्रेरित पनि गर्ने र त्यसको बजारको ग्यारेन्टी गरिदिने, त्यसको सुनिश्चितता भयो भने मान्छे त लाग्छ नि। त्यो भएर त्यो गरे भने के छ भने कमसेकम चाहिँ मेरो मालिका गाउँपालिका भनेको कृषिमा पनि आत्मनिर्भर बनाउन सकिने ठाउँ छ। सुन्तलाको पकेट कृषकहरूले उत्पादन गरेका जुन खेर जाँदैन प्रोडक्टहरू छ त्यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ बजारसम्म ल्याउने काम मेरो मालिका गाउँपालिकाका सम्पूर्ण कृषकहरूलाई प्रतिबद्धता हो। मलाई थाहा छैन भोलि कार्यविधि कसरी बनाउनुपर्छ, कसरी त्यो छेक्छ कि छेक्दैन, मलाई लाग्छ छेक्दैन। हामीले किनभने मैले अघि नै भने सङ्घ र प्रदेश सरकारसँग नजुझ्ने नबाजिने नियम कानुन हामीले बनाउन पाउँछौँ, ऐन हामीले बनाउन पाउँछौँ, कार्यविधि बनाउन पाउँछौँ। त्यस कारणले त्यसरी नबाजिने गरी त्यो कुरालाई गर्ने चाहिँ जुन अब गरेर मेरो प्रतिबद्धता मैले यदि गाउँपालिका जितेँ भने पहिलो काम भनेको कृषकहरूको उत्पादन भएको कुरालाई म कुहिएर जान दिँदैन। कुहिएर जान दिँदैन र मैले बजार नपाएको कारणले मैले उत्पादनमा लागेन भन्ने निराश चाहिँ मैले बनाउँदैन। यो मेरो पहिलो प्रतिबद्धता हुन्छ र मैले पहिलो वर्षमा नै मैले यदि चाहिँ गाउँपालिकाका सम्पूर्ण जनताहरूले विश्वास गरेमा पहिलो काम मैले सुरुवात यहाँबाट गर्नेछु। मैले अनुशासनको कुरा त गरेँ, अनुशासनमा राख्ने कुरा चाहिँ अब कर्मचारीहरूलाई कुरा त गरेँ मैले। अब मैले त्यो मात्रै गरिनँ, फेरि उहाँहरूलाई राम्रोसँग चाहिँ जुन काम गर्ने प्रफुल्लित भएर खुसी भएर चाहिँ काम गर्ने वातावरण बनाउने कुरा त मैले गरेँ। त्यसो गर्दाखेरि सेवा पर्व राम्रो हुन्छ। सेवा पर्व राम्रो भएसँगै फेरि चाहिँ जुन किसानहरू त अलि निराश छन् नि, उत्पादन गरे बजार पाएन। त्यो भएर त्यो कुरालाई पनि मैले चाहिँ जुन गर्नेछु। र यो दरबाङ बजार जुन छ, दरबाङ बजार चाहिँ हाम्रो पालिकाको केन्द्र पनि हो, म्याग्दी जिल्लाको दोस्रो सदरमुकाम पनि हो। असाध्य अव्यवस्थित छ यहाँ। मैले यहाँको उपभोक्ताहरूसँग बसेर उहाँहरूको नै सल्लाह सुझावमा दरबाङ बजारलाई कसरी व्यवस्थित गर्ने, व्यवस्थित मात्रै होइन दरबाङ बजार त बचाउनु पनि छ, बचाउने। अनि यहाँ सार्वजनिक जग्गाहरू अतिक्रमण भएको भन्ने कुराहरू पनि छ। अनि यस्तो छ, यो सार्वजनिक जग्गा अतिक्रमण भएको कुरा पनि छ होइन। यो त कुरा के छ भने भोलि अमिन ल्याएर कहाँ भएको होइन यति भयो भन्ने डाटा बिना चाहिँ बोल्नु, किनभने मलाई डाटा थाहा छैन नि त। मैले पनि सुनेको छु तर एक्ज्याक्ट के हो भन्ने कुरा त भोलि अमिन आउला। तर मैले सार्वजनिक जग्गा अतिक्रमण गर्न दिनु हुँदैन भन्ने चाहिँ मान्यता राख्ने मान्छे हो म होइन। त्यो भएर चाहिँ त्यो मात्रै होइन, अर्को हाम्रो चाहिँ मालिका गाउँपालिकालाई नै आन्तरिक आयमा आत्मनिर्भर बनाउने यत्रो खानी छ हेर्नुहोस्। रुम, निस्कोट होइन, रुम, डाँडा गाउँ, 3वटा वडामा त हाम्रो त ढुङ्गा चाहिँ नेपालमै प्रख्यात चाहिँ जुन अब सिलेट ढुङ्गा छ। यसलाई अहिले चाहिँ अब त्यहाँ पुरै चाहिँ जुन अब व्यवस्थित पनि हुन सकेको छैन
त्यो रोक्ने काम पनि भएको छैन। सबै हिसाबले यसलाई कसरी निकास गर्ने हो त? त्यहाँको जनतालाई पनि रोजगारी सिर्जना होस्, गाउँपालिकालाई नै आम्दानी होस् र त्यो पैसा फेरि त्यही गाउँमा गएर विकास निर्माण गर्न पाइयोस् हैन। त्यो वातावरण चाहिँ बनाउँछु म। अर्को तामाखानी छ हैन, यसलाई पनि सञ्चालनको लागि एउटा न्युजमा त मैले देखाएको थिएँ, तर त्यति धेरै सजिलो चाहिँ छैन। अनि यसलाई पनि सबै हिसाबले चाहिँ जुन अब गर्ने र हाम्रै चाहिँ जुन अब दरबाङ गाउँपालिकामा 25 मेगावाटको हैन कालिका हाइड्रो अप्पर म्याग्डी 1ले चाहिँ जुन अब अहिले काम सुरु पनि गरेको छ। यसमा हिउँ चाहिँ अवरोधहरूको कुरा पनि होला, किनभने यो यस्ता खालका प्रोजेक्टहरू बन्दाखेरि गाउँपालिकालाई नै आम्दानी बढ्ने हो, देशलाई नै आम्दानी बढ्ने हो र जिल्लालाई नै बढ्ने हो र यो ठाउँलाई नै बढ्ने हो। त्यस कारणले यसमा द्रुत गतिमा काम गर्ने वातावरण हामी स्थानीयले पनि बनाइदिनुपर्छ र त्यसको पहिलो दायित्व भनेको स्थानीय सरकारको। त्यो र मैले दुईटा चाहिँ ठुला चाहिँ योजनाहरू सञ्चालन हुँदैछ। विशेष गरेर मेरै पहलमा डाँडाखेत राउघाट 132 केबीको चाहिँ सब स्टेसन ट्रान्सफर्मेसन लाइन पनि चाहिँ जुन अब बन्दैछ, त्यसलाई पनि सम्पन्न गर्नको लागि हामीले नै चाहिँ जुन अब सहजीकरण गरेन भने भोलि टावरहरू राख्ने बेला स्थानीयले अवरोध गर्न सक्छन्। हो, स्थानीयको पनि चित्त बुझाउने हो, स्थानीयलाई पनि असर नगरी गर्ने हो। तर मेरो सपना के छ भने मेरो कार्यकाल मलाई जनताले विश्वास गर्यो भने यो दुईटा ठुला प्रोजेक्टहरू, यो दुईटा ठुला आयोजना भनेको मालिकाको पनि गौरवको कुरा हो। यो भएर यो गौरवको आयोजनालाई चाहिँ सञ्चालन गर्नको लागि वातावरण चाहिँ बनाइदिदियो। हामीले त्यहाँ अरू केही गर्नुपर्ने छैन, हामीले वातावरण बनाइदिने र वातावरण बनाउने कुरामा पनि म प्रतिबद्धता जाहेर गर्दछु। किनभने यो नगर्दासम्म यस्ता ठुला आयोजनाहरूलाई भित्राएर यसलाई सम्पन्न गर्नेमा राम्रो वातावरण नबनाउनसँग चाहिँ हाम्रो गाउँपालिकाको विकास हुँदैन। साना टुक्रे योजनाहरूले हैन, साना झिना मसिना चाहिँ कामले मात्रै गाउँपालिकाको हुँदैन। र जस्तै बेनी दरबाङको चाहिँ सडकको हालत तपाईँले देख्नु भएकै छ। त्यस कारणले के छ भने मेरो गाउँपालिकाको कार्यक्षेत्रमा पर्ने म द्रुत गतिको हिसाबले आउने कन्ट्र्याक्टरहरूलाई वातावरण बनाउने त हामीले, किन नेपाल सरकारले ठेक्का लगाइसकेको छ, सबै भएको छ। हामीले गर्नुपर्ने त केही छैन, हामीले पैसा हाल्ने त होइन त्यहाँ गाउँपालिकाले, हामीले भनेको वातावरण सिर्जना गरिदिने हो। कसरी छिटो चाहिँ जुन काम गर्न सक्छ कन्ट्र्याक्टरले भन्ने चाहिँ जुन गर्ने र यदि नगर्ने कन्ट्र्याक्टरलाई सङ्घ प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर छिटो काम गर्ने वातावरण बनाउने हो। त्यो पनि चाहिँ जुन अब गरेर दरबाङ बजारसम्म चाहिँ व्यवस्थित चाहिँ नहुँदासम्म त तपाईँले त हालत त देख्नुभयो हैन। यो असारमा त सबै कन्ट्र्याक्टरहरूको चाहिँ जुन अब म्याद सकिँदैछ हैन। यस्तो हालत चाहिँ भएको हुनाले अब मेरो कुरा चाहिँ यसलाई पनि चाहिँ जुन अब हामीले वातावरण सिर्जना गरिदियो। स्थानीय सरकार हरेक क्षेत्रमा तपाईँले चाहिँ स्थानीय सरकारको तर्फबाट वातावरण सिर्जना गर्ने विकास र समृद्धिको लागि। अब किनभने हामीले स्थानीय सरकारले वातावरण बनाएन भने त काम त अगाडि जानै सक्दैन नि। स्थानीय सरकार भनेको के हो भने डे टु डे चाहिँ जुन अब जनतासँग रिलेसन हुने गभर्मेन्ट हो कि यो। तपाईँको एउटा मान्छेको रुखबाट खसेर हात भाँचियो भने ओडा कहाँ छ, गाउँपालिका कहाँ छ भनेर खोज्दै आउँछ हैन। त्यो भएर अनि हामीले देखा पनि छौँ फेरि कुनै एउटा कृषकको चाहिँ बच्चा घाँस काट्ने बेला रुखबाट लडेर हात भाँचियो भने उसँग उपचार गर्ने पैसा हुँदैन। अनि त्यस्तो कुरामा पनि मेरो कुरा के छ भने कमसेकम त्यस्तो त गाउँपालिकाले जिम्मा लिनु पऱ्यो नि केही हदसम्म हैन भन्ने कुरामा पनि हामीले कार्यविधिहरू बनाएर। किन मलाई मेरो आत्मविश्वास के हो भने मैले 5 वर्ष ओडा सञ्चालन गरेँ र गाउँपालिकाभित्र के हुन्छ भन्ने थाहा पनि पाएँ। र फेरि म चाहिँ फेरि राजनीतिक हिसाबले पनि निकै लामो समय चाहिँ हन्धर थक्कर खाएर आएको व्यक्ति हो। म धन्नै 22-23 वर्षदेखि यही राजनीतिमा छु। मैले अहिले जनतासँग जाँदाखेरि भोट माग्ने बेला नि मैले भनेको छु, मैले के भनेको छु भने म 5 वर्ष पछाडि म चुनावमा पराजित हुँदै गर्दा अथवा जित्दै गर्दा पनि म 5 वर्ष पछाडि तपाईँहरूको घरमा फेरि चाहिँ जुन अब पिट्यु फर्काउने हिसाबले म आउँदिनँ। म चुनाव हारेँ भने पनि तपाईँहरूको अगाडि म आउने हो। किनभने म 5 वर्ष पछाडि फेरि सांसदको क्यान्डिडेट हो। म सांसदमा चाहिँ जुन अब सांसदमा प्रतिस्पर्धा गर्ने मेरो चाहिँ जुन अब इच्छा हो। यता गाउँपालिका हारे पनि तपाईँ सांसद, गाउँपालिका जिते भने पनि म जाने सांसदमै हो। म यदि पराजित भयो भने पनि के हो भने मेरो लक्ष्य त्यहाँ हो। त्यस कारणले म हारजित भन्ने कुरा स्वाभाविक हो। मेरो राजनीतिक यात्रा नै 22-23 वर्ष भइसकेको हुनाले म एकपटक चुनावमा पराजित हुँदैमा सानो चाहिँ जुन अब हन्धर थक्कर खाँदैमा चाहिँ हार खाने मान्छे त होइन। म त निरन्तर राजनीतिमा छु। म त एउटा पार्टीको संयोजक पनि छु, अध्यक्ष पनि छु जिल्लाको। त्यस कारणले मैले त आफ्नै तरिकाले सोचेको छु नि, कमसेकम जिल्लालाई मेरो पार्टीलाई कस्तो बनाउने त्यो मात्रै होइन कि मैले जनताको सेवा कसरी गर्ने। म अरू उम्मेदवारहरू पनि हुनुहुन्छ, अब्बलै हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट आएका गाउँपालिका अध्यक्ष चलाएकै हुनुभयो
होइन। अब चाहिँ एमालेबाट आएका मेरै गाउँको हुनुहुन्छ होइन, अब उहाँ पनि अब्बलै हुनुहुन्छ, जयमङ्गलबाट आएको भाइ पनि अब्बलै हुनुहुन्छ। तर म के छ भने उहाँहरू चाहिँ खतम हुनुहुन्छ, उहाँहरूले भन्दा मैले राम्रो गर्छु मैले भन्दैन। तर कुरा के छ भने व्यक्ति पछि आफ्नो स्वभाव हुन्छ, व्यक्ति पछि आफ्नो क्षमता हुन्छ, व्यक्ति पछि आफ्नो चाहिँ जुन अब योजनाहरू हुन्छन्। त्यस कारणले म उहाँहरूभन्दा हरेक हिसाबले जनतासँग भिज्ने कुरामा, जनतासँग चाहिँ डे टु डे सम्पर्कमा बस्ने कुरा मैले उपभोक्तादेखि हरेक कुरा गरेको छु। र अहिलेसम्म मेरो च्यालेन्ज नै छ कि रेशम जुग्जालीले कुनै पनि उपभोक्ता समिति यहाँ बसेर अथवा अहिले 5 वर्षसम्म चाहिँ ओडामा बस्दै गर्दाखेरि 1 रुपियाँ कोही चाहिँ तलमाथि गऱ्यो भने कसैले क्वेसन गर्छ भने त्यसको म जवाब दिन तयार छु। कि मैले प्रतिबद्धता जाहेर गरेँ, मैले सरकारी बाइक चढ्दिनँ, मैले सरकारी चाहिँ बाइक चढ्दैन, सरकारी चाहिँ जुन अब भनेर जुन मैले प्रतिबद्धता गरेको थिएँ, मैले 1-2 दिन अब चाहिँ जुन अब कतै जाँदाखेरि यसो चाहिँ लिएर जाने कुरा बाहेक मैले सरकारी बाइक चढिनँ 5 वर्ष नै। कहाँ राख्नुभयो त्यो बाइक? सरकारी बाइक सचिवजीले चढ्नुभयो, किनभने मैले चढिनँ। मैले त्यो प्रतिबद्धता जाहेर गरेको थिएँ नि, मैले 5 वर्ष चुनाव लड्ने बेला प्रतिबद्धता जाहेर गरेको थिएँ मैले। अनि त्यो अहिले पनि के छ भने मेरो कुरा चाहिँ यो कहाँ दुरुपयोग हुँदो रहेछ। अब यो गाउँपालिकाले सवारी पनि किन्छ, अब लगभग अब लाख पर्ने सवारी किन्छ, कार किन्छ। अब तपाईँ गाउँपालिकाको अध्यक्ष बनिसकेपछि पहिला बाइक चढ्नु भएन, अहिले फेरि अब म गाडी चढ्ने छैन भन्नु खोज्नु यस्तो छ। अब कस्तो छ भने अहिले गाउँपालिकाले अलरेडी किनेको गाडी छ होइन। अब मैले धेरै आदर्शको कुरा पनि गर्नु हुँदैन होइन। जस्तै चाहिँ म हिजो वडा अध्यक्ष थिएँ, मलाई बाइक चढे पुग्थ्यो होइन। अब चाहिँ अब गाउँपालिका हुँदाखेरि कैयौँ प्रोग्रामहरूमा भाग लिनुपर्ने होला, कैयौँ जानुपर्ने होला होइन। त्यसमा चाहिँ म गाडी नै चढ्दिनँ त भन्दिनँ, तर यो गाडीले काम दिएन भने नयाँ गाडी चाहिँ किन्दिनँ, बरु भाडामा लिन्छु। किनभने मैले देखेँ नि यो गाडीबाट कति दुरुपयोग हुँदो रहेछ भन्ने कुरा। त एउटा गाडीले महिनामा धन्नै चाहिँ जुन अब लाख रुपियाँको हाराहारी खर्च निकालेपछि 12 महिनामा त 12 लाख खर्च निक्लिने भयो। ड्राइभर राख्नु पऱ्यो 25-30 हजार तिरेर, तपाईँ इन्धन खर्च भयो, यसो गर्दाखेरि त कति खर्च निस्क्यो। त्यो भएर मैले के हो नि यो गाडीले काम गरेछ, म निर्वाचित भयो भने काम दिने बेलासम्म चाहिँ चढ्छु, तर नयाँ गाडी मैले किन्दिनँ। किनभने मलाई के थाहा भयो भने भाडामा लिँदाखेरि चाहिँ मितव्ययता भयो नि, पैसा बच्दो रहेछ नि भन्ने कुरा चाहिँ जुन मैले महसुस गरेँ 5 वर्षमा। त्यस कारणले मेरो प्रतिबद्धता हो, बरु अब आवश्यकता पर्दाखेरि अब एम्बुलेन्स किन्ने भयो होइन। एम्बुलेन्स त अहिले छ पनि, बरु त्यसलाई राम्रोसँग चलाए भयो। तर के हो भने अब तपाईँको जिपै लिएर चढे हुन्छ नि त, किन राम्रो गाडी चाहियो? तपाईँ 1 लाख रुपियाँ दिने हो भने त भाडामा त जति राम्रो गाडी पनि चाहिन्छ, त्यो साउकै हुन्छ चाहिँ जुन अब ड्राइभर पनि होइन। त्यो भएर के हो भने मैले नयाँ गाडी चाहिँ मेरो कार्यकालमा म निर्वाचित भयो भने किन्दिनँ। अघि भन्दै हुनुहुन्थ्यो जुन विभिन्न अरू दलहरूबाट आएका भन्दा म केही भिन्न छु, म चाहिँ आम जनतासँग चाहिँ एट्याच भइरहेको छु, जोडिराख्ने व्यक्ति हो। यो हिसाबले तपाईँको जित निश्चित छ? यस्तो छ, अब जित्ने कुरा त सबैले भन्ने कुरा नै हो हेर्नुहोस् होइन। किनभने मैले पनि जित्छु भनेर नै म चुनावी मैदानमा होमिएको छु, अरू साथीहरू पनि त्यस्तै नै हो होइन। मेरो 2-3टा कुरा छ। एउटा म त्यसरी चाहिँ जुन अब लामो चाहिँ जुन राजनीतिक हिसाबले हन्दर छ, किनभने यो गाउँपालिकाको अध्यक्ष भनेको पोलिटिकल लिडर हो। परेको बेला डिसिजन गर्न सक्नुपर्छ, जोखिम उठाउन सक्नुपर्छ। म के हो भने म पार्टीभित्र पनि बाहिर पनि म चाहिँ जुन अब यो जोखिम लिने खुट्टा कमाउने मान्छे होइन, म डिसिजन लिन सक्ने मान्छे हो जस्तो लाग्छ मलाई होइन। त्यो भएर अर्को कुरा म उहाँहरू पनि हुनुहुन्छ पार्टीको चाहिँ जिम्मेवार चाहिँ तहमै हुनुहुन्छ, तर म एउटा पार्टीको त प्रमुखै छु नि। त्यस कारणले स्वाभाविक हिसाबले प्रदेशतिर केन्द्रतिर त एक्सेस त उहाँहरूको भन्दा मेरो अलिक बढी नै होला होइन। भइसकेपछि स्वाभाविक हिसाबले त्यसको भरपुर फाइदा त मैले गाउँपालिका अध्यक्ष हुँदाखेरि उठाउँला होइन। दोस्रो कुरा मैले जुन अघि नै भने कि कमसेकम अहिले कसरी काम गर्यो सुबिनले भने मैले भने मेरो चाहिँ जुन आलोचना गर्ने मलाई विरोध गर्नेहरू पनि धेरै हुनुहुन्छ। तर के हो भने अहिले बहुसङ्ख्यकको सहानुभूति के छ भने मालिका गाउँपालिकामा सुबिनको पार्टी माओवादी पार्टी कमजोर हुँदाहुँदै पनि, किन यहाँ त चाहिँ प्रतिस्पर्धी पार्टी त नेपाली काङ्ग्रेस र एमाले नै भन्ने छ नि त। अब चुनावको गठबन्धन त अब तपाईँको भोलि 16 गतेसम्म त छ, तर अब करिब तरिसक्यो। हामीले धेरै प्रयत्न गऱ्यौँ कि म पनि एउटा पार्टीको प्रमुख भएको हुनाले नेपाली काङ्ग्रेसका साथीहरूसँग धेरै चरणमा चाहिँ छलफलमा बसियो। तर गठबन्धन गर्ने भने
मिलेर जाने भन्ने कुरा के हो भने कसैले कसैलाई टेको लाउने कुरा मात्रै होइन नि, सम्मानजनक हुनु पऱ्यो नि होइन। जस्तै मलाई कसैले जिताउँदैछ भने उसको पनि सम्मान हुनु पऱ्यो नि, मैले कसैले जिताउँदैछु भने मेरो पनि सम्मान हुनु पऱ्यो नि। त्यस कारणले के हो भने यो कुनै व्यक्ति विशेषको भन्दा पनि हाम्रो समग्र जिल्लाको विश्लेषण गर्ने कुरामा काङ्ग्रेसका साथीहरूको अलि बढी नै चाहिँ जुन अब ओभर कन्फिडेन्ट देखियो, अलि बढी नै चाहिँ उहाँहरूको चाहिँ घमण्ड देखेको हुनाले धौलागिरी गाउँपालिका बाहेक अन्यत्र चाहिँ गठबन्धन हुन सकेन र मैले चाहिँ सम्भावना पनि देख्दिनँ। भनेपछि यहाँ गठबन्धन हुँदैन काङ्ग्रेससँग? हुँदैन। यहाँ त हामीले काङ्ग्रेसले पनि 7वटै वडाको चाहिँ सबै पदाधिकारीहरू मनोनयन गरिसक्नुभयो, हामीले पनि गरिसक्यौँ, एकजना सदस्य पनि खाली छैन होइन। अब तपाईँको चाहिँ चुनौतीपूर्ण छ नि त, मनोनयन नहुँदै त कुरा मिलेन। अब मनोनयन गरिसके पछाडि भोलि ल मान्नुहोस् काङ्ग्रेसको अथवा मलाई कसैले चाहिँ भन्ला ल त तेरो उम्मेदवारी छुट भनेर छुट्छ भने के ग्यारेन्टी छ? यो बाटोको हालत त्यस्तै, धुलो मैलो त्यस्तै छ। तपाईँले जित्नुभयो भने त्यो बाटो ठ्याकठुक बन्छ कि बन्दैन कि के छ तपाईँको यो त्यस कतिको प्राथमिकतामा राख्नु भएको छ तपाईँको घोषणापत्र? यस्तो छ, मैले जस्तै गाउँपालिकाको म अध्यक्ष भयो भने 6वटा स्थानीय तह छ होइन। अहिले बिमोमा हरेक हिसाबले जहाँसम्म लाग्छ रेशमले भ्रष्टाचार गरेन, रेशमले सेवा गरेलाई दुःख दिएन होइन, रेशमले उसले सकेको क्षमताको राम्रो काम गर्यो भनेर 45वटा वडामध्ये नाम आउने मध्ये मेरो पनि हो। र अब मैले गाउँपालिका जित्दै गर्दा स्थानीय 6वटा स्थानीय तह छ, 6वटा स्थानीय तहमा कसरी अब्बल हुने आफू भन्ने हिसाबले नै मैले काम गर्ने हो। यो धुलो मैलोको कुरा त के छ भने अब मैले महत्त्वकाङ्क्षी योजना बाँध्नु पनि हुँदैन, किनभने मैले अहिले तपाईँको दरबाङ बजारदेखि 7वटै वडाको वडा कार्यालयसम्म जाने पिच मैले गर्छु भन्यो भने त्यो अलिक महत्त्वकाङ्क्षी हुन्छ, किनभने त्यो कतिपय ठाउँमा सम्भव होला। मैले सँगसँग समन्वय गर्न सकेँ, प्रदेश सरकारसँग समन्वय गर्न सकेँ भने त्यो सम्भव पनि नहुने कुरा होइन, सम्भव हुन्छ। तर गाउँपालिकाको मात्रै कुराले हुँदैन, किनभने हामीसँग विकास बजेट भनेको 8-9 करोड रुपियाँ हो। तपाईँलाई थाहा छ चाहिँ होइन, 8-9 करोड रुपियाँले सबै चाहिँ गाउँपालिकाभरिको विकास गर्नुपर्ने हुन्छ, किन आन्तरिक आय असाध्यै न्यून छ। हामीसँग 50-60 लाख हो आन्तरिक आय भनेको होइन। त्यो भएर के छ भने यो गाउँपालिकाको मात्रै चाहिँ जुन पैसाले त केही गर्न सकिँदैन होइन। धेरै सकेको भनेको कमसेकम मेरो सपना भनेको मेन सडक वडा कार्यालयसम्म जाने मेन सडक अहिले जस्तो मैले बिमोमा 12 महिना गाडी चल्ने बनाएँ नि, अन्य वडामा पनि मेरो प्रयास त्यो हुन्छ, त्यो गराउँछु पनि। फेरि किन गराउनु पनि पर्छ, किन बर्खामा चाहिँ गाडी नचल्ने, हिउँदमा मात्र चल्ने जुन अप्ठ्याराहरू छ, जस्तै कतिपय ठाउँमा पुलहरू नभएको कारणले, मोटर लेभल पुलहरू होइन, बेली ब्रिजहरू नभएको कारणले पनि त्यो समस्या छ। त्यसको कतिपय ठाउँमा ठेक्का टेन्डर पनि लागेको छ, त्यो पनि सम्पन्न गर्ने र नभएको कुरामा पनि त्यसले गरेर कमसेकम चाहिँ अप्ठ्यारो ठाउँमा ग्राभेल नाली स्तर उन्नति गरेर 12 महिना चाहिँ सबै वडामा सडक सञ्जाल गाडी चाहिँ पुर्याउने चाहिँ सकिन्छ र यो चाहिँ जुन पहिलो प्राथमिकता हुन्छ। अब दरबाङ बजारसम्म चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ। खानेपानीको व्यवस्था त दरबाङमा गर्छु भनेर भनिसक्नु भएको छ होइन। मैले जित यहाँ आयोजना त छ, हेर्नुहोस् धन्य 5-7 वर्ष भइसक्यो रहेछ खानेपानी चाहिँ योजना, तर यसको चाहिँ द्रुत गति ल्याएको छैन। एउटा खानेपानीको समस्या के रहेछ भने तपाईँको 5 वर्ष अगाडि निर्माण भएको इन्टेकमा झ्याउ बोलाइसक्यो, भट्किसक्यो, त्यो सम्पन्न भएको छैन क्या। यो किन भयो भने हाम्रो के भयो भने कहीँ न कहीँ चाहिँ जहाँ प्रेसर पुग्नुपर्ने हो नि, सङ्घ मार्फत चाहिँ आउने पैसा त्यहाँ प्रेसर गरेर हामीले सम्पन्न गर्न सकेनौँ होइन। यसमा चाहिँ अब यहाँ गाउँपालिकाको नेतृत्वको हिसाबले अध्यक्षजी उपाध्यक्षज्यूले त जिम्मा लिनै पर्छ, तर के हो भने हामी पनि कार्यपालिका सदस्य त हो नि, त्यसमा केही न केही भागीदार हामी पनि छौँ। र मेरो पहिलो प्रतिबद्धता के हो भने सङ्घले गर्ने हो होइन, प्रदेशले गर्ने हो होइन। यदि नगर्ने हो भने त चाहिँ गाउँपालिकाले खर्च गरेर भयो भने त पानी त सबैभन्दा ठुलो कुरा त पानी हो नि, स्वच्छ पानी त खान पाउनु पऱ्यो नि। अब जुन गाउँपालिकाको योभन्दा अगाडिको जुन 5 वर्ष कार्यकाल तपाईँको त सफल रह्यो, 5 वर्ष कार्यकाल तपाईँ पनि कार्यपालिकाको चाहिँ तपाईँ सदस्य भएको हिसाबले के देख्नुभयो त्यहाँ चाहिँ करप्सनको हिसाब, त्यहाँदेखि चाहिँ अब त्यहाँ गाउँपालिकाको जुन 5 वर्ष कार्यकाल समग्रमा हेर्दाखेरि तपाईँलाई कतिको चित्त बुझ्यो? तपाईँले आफ्नो व्यक्तिगत हिसाबमा, अध्यक्षको हिसाबमा आफ्नो वडामा जुन सक्रियता देखाउनु भयो त्यस्तै खालको देख्नुभयो कि अथवा केही अपुरो के? यस्तो छ हेर्नुहोस्, अब गाउँपालिकाको अध्यक्षज्यू नै मेरो प्रतिस्पर्धी हुनुहुन्छ अहिले
किनभने मैले अहिले फेरि यो बेलामा आएर उहाँले यसो गर्नुभयो भन्दाखेरि यो राम्रो हुँदैन। म त्यस्तो खालको आलोचना अरूलाई आलोचना गरेर अरूलाई तल पारेर म माथि हुन चाहने व्यक्ति पनि होइन। त्यसकारण यो विषयमा अध्यक्षज्यूलाई सोद्धा राम्रो होला, तपाईँको कार्यकाल कति सफल भयो, फेरि चाहिँ दोस्रो कार्यकालको लागि तपाईँ चाहिँ जनतामा मत माग्दै हुनुहुन्छ भनेर उपाध्यक्षज्यूलाई सोद्धा राम्रो होला हैन। त्यसो भएको हुनाले मैले अब कति सफल भयो कति असफल भयो जनताले मूल्याङ्कन गर्ने कुरा हो हैन। यदि चाहिँ अध्यक्षज्यूको कार्यकाल राम्रो चाहिँ सफल भएको रहेछ भने उहाँलाई चाहिँ जनताले विश्वास गर्नु होला, उहाँ विजय हुनु होला हैन। अथवा चाहिँ उहाँले त्यति धेरै चाहिँ राम्रो चाहिँ सेवा प्रवाह गर्न सक्नु भएको रहेनछ भने हामीलाई विश्वास गर्नु होला अनि हामी जाउँला हैन। त्यस कारणले यो विषयमा म बोलिनँ, यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। किनभने यो बेलामा आएर यी विषय चाहिँ बोल्नु त्यति उचित छैन। किनभने आफ्नो एजेन्डा राख्ने हो, जनता कहाँ जाने हो सबै जनताले। किनभने हाम्रो मालिका हामी देशभरिको चुनाव त लड्दै छैनौँ नि त। मालिका गाउँपालिका भने जम्मा 6वटा 7वटा वडा हो। सबै चाहिँ जुन अब ठाउँका सबै चाहिँ जुन अब मान्छेले अब मलाई पनि चिन्नुहुन्छ, बेगजीलाई पनि चिन्नुहुन्छ, श्रीजीलाई पनि चिन्नुहुन्छ। त्यस कारणले के हो भने अब मैले म यस्तो अर्को यस्तो भनेर चाहिँ जान उचित छैन। हामीले हाम्रो एजेन्डा दिने हो। अब जुन अहिले सूचना र प्रविधिको जमाना छ, गाउँघर कतिपय गाउँहरूमा मालिका गाउँपालिकाभित्रकै कतिपय गाउँहरूमा चाहिँ मोबाइलको टावर नआउनु त्यो खालको समस्याहरू पनि छन्। यद्यपि अब इन्टरनेटको सम्मको चाहिँ हामी चाहिँ कुराकानी गर्न सक्छौँ। कतिपय पालिकाहरूले इन्टरनेटको चाहिँ पहुँच ल्याउँछौँ भनेर त्यो खालको घोषणा पनि ल्याएको चाहिँ हामी पाइरहेका छौँ। यो सूचना प्रविधि सञ्चारसँग चाहिँ आम जनतालाई जोड्ने कुरामा चाहिँ के सोच छ तपाईँको? मालिका गाउँपालिकाको कार्यालयको घरभित्र जानु भने तपाईँले टावर टिप्दैन, यो समस्या छ। कयौँ ठाउँहरूमा समस्या छ होइन। यसलाई चाहिँ कहाँ समन्वय गरेर हुन्छ टेलिकमसँग होइन, यो सबैसँग समन्वय गरेर यसलाई त पहुँच त हुनु पऱ्यो नि। मोबाइल हातमा छ टावर टिपेन भने त त्यसले त काम गरेन होइन। अर्को इन्टरनेटको कुरा त आवश्यक भइसक्यो नि। सबैको छोराछोरी विदेश छ होइन। किनभने अब इन्टरनेट मार्फत चाहिँ कुरा गर्नु पऱ्यो होइन। त्यो भएर धेरै ठाउँमा त अब सरकारी कार्यालयमा त पुगिसकेको छ होइन। यसलाई आम उपभोक्तामा कसरी सहजीकरण गर्ने भन्ने कुरा यो त गर्नै पर्छ। किनभने समय परिस्थिति अनुसार मान्छे चल्न सकेन भने त त्यो त कुनै कामै हुँदैन। प्राथमिकतामा कतिको दिनुहुन्छ यसलाई? यो त दिनै पर्छ। यदि यो प्रविधिसँग मान्छे खेल्न सकेन भने त हामी त अगाडि जानै सक्दैनौँ नि। अहिले यो जमानामा आएर तपाईँ चाहिँ प्रविधिसँग तपाईँ खेल्न सक्नु भएन, प्रविधिसँग चाहिँ अगाडि जान सक्नु भएन, तपाईँले केही गर्न सक्नुहुन्न। अहिले तपाईँले प्रसङ्ग उठाउँदाखेरि यसलाई फेरि जोड्न मन लाग्यो। आम अब स्थानीय युवाहरू अब जति पनि मानिसहरू छन् जुन यङ पावर के होइन, यो चाहिँ रोजगारीको लागि चाहिँ पैसा कमाउनुको लागि विदेश जानुपर्ने यो बाध्यता अब यो पालिकामा मात्र होइन हरेक पालिकामा यो नेपालभरको समस्या हो। युवाहरूलाई रोजगारको व्यवस्था गर्नको निम्ति तपाईँले के छ तपाईँको घोषणापत्रमा? यस्तो छ अब गाउँपालिकाले नै धेरै चाहिँ जुन अब युवालाई रोकेर रोजगारी दिन सक्ने सम्भावना त कमै छ। हेर्नुहोस्, किनभने मैले बजेटको दायरा अघि नै बताइसकेँ तपाईँलाई। 27 करोड भन्ने पनि विकास बजेट भनेको त्यही 8-9 करोड हो होइन। 2-3टा कुरा छ। जस्तै अघि मैले भने यस्ता ठुला चाहिँ आयोजनाहरू, जस्तै अब निजी क्षेत्रबाट 25 मेगावाटको हाइड्रो पावर सञ्चालन हुँदैछ। अहिले उतापट्टि मेरै वडा बिमोमा 53 मेगावाटको चाहिँ पावर हाउसको लागि हाइड्रो पावर सञ्चालन हुँदैछ निजी क्षेत्रबाट। सरकारी क्षेत्रबाट 132 केभीएको चाहिँ जुन अब प्रसारण लाइन सबस्टेसन बन्दैछ। यस्ता आयोजनाहरू हाम्रो गाउँपालिकामा भित्रिँदाखेरि त रोजगारी सिर्जना हुने त हो नि। र रोजगारी सिर्जना हुँदाखेरि अघि नै मैले भने त्यस्ता खालका ठुला आयोजनाहरूलाई हामीले भन्ने कुरा के हो भने गाउँपालिकामा उपलब्ध हुने दक्ष जनशक्ति किन छ भने बाहिरबाट नल्याउने, यहीँको युज गर्ने र दक्ष बनाउनको लागि तालिम दिनु पऱ्यो। जस्तै यहाँ हाइड्रो पावरहरू सञ्चालन हुँदैछ भने गाउँपालिकाले त गर्नु पऱ्यो नि। त्यो हाइड्रो पावरमा चाहिने दक्ष जनशक्ति उत्पादन गर्नको लागि तालिम दिनुपर्ने हो कि होइन, प्रवृत्ति चाहिँ जुन अब दिनुपर्ने हो कि त्यो गरेर हामीले तयार गर्नु पऱ्यो नि। मेरो गाउँपालिकामा 2-3वटा ठुला प्रोजेक्टहरू सञ्चालन हुँदैछ भने त्यहाँ चाहिने जनशक्ति के हो भन्ने पहिचान गरेर मैले त्यही अनुसारको दक्ष जनशक्ति उत्पादन गरेँ भने त रोजगार त सिर्जना हुने भयो। त्यो सँगसँगै फेरि ठुलो मात्रामा के हो भने पशुपालन र कृषि। अघि मैले जुन जोडका साथ जुन मैले भने पहिलो प्राथमिकतामा राखेर
यदि कृषकहरूको चाहिँ उत्पादन खेर जाँदैन भन्ने ग्यारेन्टी चाहिँ सरकारले ल्याइदिने भने कृषकहरूले काम गर्छ, उत्पादन गर्छ र त्यहाँ धेरै मान्छेलाई चाहिँ जुन स्वरोजगारमा जोड्न सकिन्छ। तपाईँको पहिलो प्राथमिकता नै कृषि कृषि र त्यस पछाडि जुन ठुला ठुला आयोजनाहरू सञ्चालन हुँदैछ यसमा चाहिने जनशक्तिको लागि चाहिँ जनशक्ति उत्पादन गर्ने। जनशक्ति उत्पादन गर्ने भने कति लाख खर्च होला? हामीले तालिम दिएर उनीहरूलाई चाहिँ जुन जनशक्ति उत्पादन गर्यो भने त उसले त त्यहाँ गएर रोजगारी पाउन सक्छ नि। उसले त्यहाँ रोजगारी गर्दाखेरि 5 वर्षको चाहिँ एक्सपिरियन्स लिँदै गर्दाखेरि अर्को प्रोजेक्टमा फेरि उसले चाहिँ जुन काम गर्न सक्छ नि। हामीले वातावरण बनाइदिने हो नि। विशेष गरी गाउँघरमा बिजुली बत्ती सञ्चार यताउति सबै गाउँघरको लागि विशेष। मैले अघि नै भने जस्तै हाम्रो गाउँपालिकाको धेरै बस्तीहरूमा अझै पनि केन्द्रीय लाइन विद्युत गएको छैन। अब मैले मेरो कार्यकालमा सबै चाहिँ मैले जस्तो ओडालाई सबै चाहिँ भने नि मेरो ओडाको एक घर पनि अहिले बिजुलीबाट वञ्चित छैन भने अब सबै चाहिँ ओडाभरिका चाहिँ बस्ती र घरमा चाहिँ मेरो बिजुली पुर्याउने काम हुन्छ 5 वर्षमा यदि म निर्वाचित भयो भने। नेपालमा सङ्घीयता आयो, लोकतन्त्र आयो, तर जुन सङ्घीयता र यो लोकतन्त्र आइसकेपछि जे जति विकासको मूलहरू फुटे त्यति साह्रो चाहिँ ढुक्क र जति आश्वस्त थिए त्यही अनुसारको चाहिँ विकासले गति लिन नसक्दा जनताहरू चाहिँ निराश नै छन्। यस्तो अवस्थामा जुन जोगी आए पनि कानै चिरेको, चुनावको बेलामा मैले यो गर्छु त्यो गर्छु भनेर भन्छन्, जितिसकेपछि कसैले केही गर्दैनन्। यस्तो खालको नैराश्यता आम जनतामा चाहिँ छाइरहेको छ। अब तपाईँ प्रतिबद्ध हुनुहुन्छ नि, तपाईँले जुन कुराहरू भन्नुभएको छ रेकर्ड छ होइन, तपाईँ प्रतिबद्ध हुनुहुन्छ। यस्तो छ अब यो कुरा मैले पनि सुनेको छु। हेर्नुहोस् म त मालिका गाउँपालिकाको करिब सबै घर परिवारमा पुगिसकेँ एक चरण। उहाँहरूले त्यो कुरा गर्दाखेरि मलाई पनि खिन्न हुन्छ। कस्तो पेसामा लागि जस्तो पनि लाग्छ कि अब चाहिँ किन राजनीति भन्ने त सेवा हो नि। राजनीतिक क्षेत्रबाट समाजलाई के दिन सकिन्छ भनेर लाग्यो नि। किनभने अब आफूले व्यवसाय गरेर पनि खान सकिन्थ्यो होला होइन, अब विदेश जान सकिन्थ्यो, सबै गर्न सकिन्थ्यो। तर के खिन्न चाहिँ हुन्छ कति व्यवस्थामा। तर के हो भने मेरो कुरा मैले जे भने नि बिमोमा अहिले गएर मैले छाँटी फुलाएर भोट मागिरहेको छु। म अस्ति म जन्मिएको ठाउँमा मैले उम्मेदवारी घोषणा गर्न गएँ र मैले त्यहाँ भने पनि तपाईँहरूको हरेक साह्रो गाह्रो हरेक पीर मर्कामा म तपाईँहरूको साथमा रहेँ। हिजो तपाईँहरूले मलाई भन्नुभयो, मैले त्यो काम गरेँ। अब मैले तपाईँलाई भन्ने आएको छ, तपाईँले दायाँ बायाँ नगर्नुहोस्। भोलि सांसद होला आफ्नो पार्टीलाई भोट हाल्नुहोस्। कोही काङ्ग्रेस हुनु होला, कोही एमाले हुनु होला, कोही राप्रपा हुनु होला, कोही माओवादी हुनु होला। भोलि सांसदमा आफ्नो पार्टीलाई भोट हाल्नुहोस्, अहिले मलाई हाल्नुहोस्। म जन्मेको गाउँमा मैले त्यो भनेको किनभने त्यो हक राखेँ नि मैले। उहाँहरूको हरेक सुख दुःखमा मैले साथ दिएँ नि। त्यस कारणले मैले अघि नै भने तपाईँले म 5 वर्ष पछाडि त म त के अरे चाहिँ सङ्घ अथवा प्रदेशको क्यान्डिडेट हो नि हाम्रो पार्टीबाट। त्यो भएको हुनाले मैले भोलि भोट माग्दै जाँदाखेरि मैले त्यो हक राख्नु पऱ्यो नि। मालिका गाउँपालिकावासीलाई तपाईँहरूलाई मैले तपाईँहरूको साह्रो गाह्रो अप्ठ्यारोमा म चाहिँ उभिएँ, म ढाल बनेँ भने अब मलाई चाहिँ अप्ठ्यारो पऱ्यो, तपाईँले साथ दिनुहोस् भनेर जाने वातावरण बनाउनु पऱ्यो नि। अनि म चाहिँ गाउँपालिका यो कुराहरूमा यो योजनाहरूमा म प्रतिबद्ध छु। म गाउँपालिका जिते पनि हारे पनि जनताकै सेवा गर्न छोड्दिनँ। कि मेरो म त चाहिँ एउटा पार्टीको प्रमुख हो नि। म हारेँ भनेर विदेश जाने, हारेँ भनेर चाहिँ जुन अब पोलिटिकलबाट चाहिँ जुन अब निराश भएर चाहिँ जुन अब बतासिने त्यो त होइन नि। हुन्छ हारजित हुन्छ, राजनीतिमा अप डाउन हुन्छ, तलमाथि हुन्छ। तर म प्रतिबद्ध के हो भने म हारे पनि निरन्तर रूपमा मैले जे एजेन्डा अगाडि सारेको छु म प्रतिपक्षको हिसाबले गाउँपालिकामा घचघचाउने कुरा सङ्घ र प्रदेशसँग चाहिँ समन्वय गरेर मेरो क्षमताले भ्याएसम्म यो योजना पुरा गर्नेतिर म लाग्ने नै छु। अब म जितेँ भने त के हो भने मैले निराश बनाउँदिनँ। मलाई जे अपेक्षाले चाहिँ जनताले भोट हाल्ने हो नि त्यो जनतालाई मैले निराश बनायो भने त मैले के को सांसदको अपेक्षा गर्ने? म के मुख देखाएर चाहिँ जुन भोट माग जानेपछि। त्यस कारणले के हो भने यो म त्यति धेरै तपाईँले बुझ्नुभयो। मैले त्यो के भनेको छु र? म केही छैन। मेरो एजेन्डा मेरो घोषणापत्र पनि थियो, मैले केही भनेको छैन नि। मैले यहाँ चाहिँ जुन अब के अरे एमालेको अध्यक्ष केपी ओलीले चाहिँ घर घर ग्यास जोडिदिने कुरा त गरेन होइन, पानी जहाज चलाउने कुरा त गरेछ। मैले एमालेको घोषणापत्र पनि सुने होइन, पानी जहाज चलाउने रे होइन। स्थानीय तहको चाहिँ जुन अब घोषणापत्रमा यस्तो चाहिँ जुन हावादारी कुरा गरेपछि होइन त्यस्तै पटाउने जनता भयो भने त के आराम हेर्नुहोस् होइन। तर के भने मैले यहाँ पानी जहाज चलाउने कुरा त गरेको छैन नि
होइन प्लेन ग्राउन्ड बनाउँछु त मैले भनेको छैन नि, मैले त बस पार्क बनाउँछु भनेको छु। दरबारमा बस पार्क अव्यवस्थित छ, यसलाई व्यवस्थित गर्छु भने हो। सके सार्वजनिक ठाउँमा, नसके चाहिँ निजी क्षेत्रका चाहिँ जग्गा लिजमा लिएर भयो भने व्यवस्थित गर्छु भने हो। यो कुरा त सक्छु नि मैले। प्लेन ग्राउन्ड बनाउँछु भने कसैले पताउँछ होइन? त्यो भएर के हो भने मैले नसक्ने कुरा त के गरेँ, सङ्कलन केन्द्र बनाएर यहाँ उत्पादन भएका कृषकहरूको सामान कुहिन दिँदैन, तरकारी कुहिन दिँदैन, फलफुल कुहिन दिँदैन। मैले भने यही त हो। के ठुलो कुरा चाहिँ सपना छ यहाँ। अनि मैले पिच गर्छु त भनेको छैन नि, ग्राभेल नाली गरेर वडा कार्यालयसम्म 12 महिना गाडी चल्ने वातावरण बनाउँछु, यति त हो मैले भने। खानेपानी चाहिँ पाउनु पऱ्यो नि, खानेपानी त एक घर एक धाराको खानेपानीको अवधारणा चाहिँ पुरा गर्छु भने हो होइन? शिक्षा क्षेत्रमा सामुदायिक शिक्षालाई त सङ्घले पैसा दिन्छ, मैले अनुशासन कायम गर्छु र नपुगेको चाहिँ सपोर्ट गर्छु भने हो। स्वास्थ्य इकाइहरूमा चाहिँ सरकारले पैसा दिन्छ, सङ्घ र प्रदेशले, मैले त्यहाँ नपुगेको अलिकति चाहिँ पुस्ट मात्रै गर्छु भने हो। यो कुरा त मेरो त केही छैन, सक्ने नै छ। हामी अन्तमा छौँ। आम दर्शक र जो गाउँपालिकावासी आम जनतालाई अब चुनाव चिन्हको जानकारी दिनुहोस् र आफ्नो कुरा राखिदिनुहोस् सठिक। नमस्कार, म रेशम जुग्जाली सुबिन। मेरो चाहिँ घर मालिका गाउँपालिका वडा नम्बर 7 बिमो। म योभन्दा अगाडि बिमोको वडा अध्यक्ष थिएँ, तपाईँहरू सबैलाई थाहा छ। र अहिले मेरो चुनाव चिन्ह हँसिया हठौडा, गोलाकारभित्रको हँसिया हठौडा हो। मैले मेरो टिमसहित 7वटै वडाको उपाध्यक्ष, 7वटै वडाको अध्यक्ष र सबै सदस्यहरू गरेर 37 जनाले मेरो टिमले चाहिँ उम्मेदवारी दर्ता गरेको छ। अब मलाई त जिताउनुहुन्छ भन्ने विश्वास लिएको छु नै, किन मैले मात्रै जित्रे हुँदैन, मेरो टिमले पनि जित्नुपर्ने हुन्छ। मैले काम गर्नको लागि त टिम चाहिन्छ। त्यस कारणले मेरो टिम तपाईँ 1 नम्बरदेखि 7 नम्बरसम्म सबै युवाहरू नै छ। युवाहरू नै भएको हुनाले मैले युवाहरूको टिमलाई लिएर म चाहिँ चुनावी मैदानमा आएको छु। तपाईँले विश्वास गर्नुहोस्, म निराश बनाउँदिनँ। तपाईँहरूको अगाडि गरेको बाचा पुरा गर्छु, म निराश तपाईँहरूलाई बनाउँदिनँ। मैले धेरै चाहिँ जुन अब राम्रो काम गर्ने प्रयत्न गर्नेछु। यदि धेरै राम्रो काम गर्न सकेन भने पनि रेशम जुग्जालीले 5 वर्ष पछाडि गाउँपालिकाबाट बिदाई हुँदै गर्दाखेरि यस्तो बदमासी काम गर्यो है, यस्तो नराम्रो काम गर्यो भन्ने कुरा तपाईँहरूलाई कानमा सुन्ने नगरिकन नै मैले चाहिँ काम गर्ने प्रतिबद्धता जाहेर गर्छु। हुन्छ, तपाईँलाई जितको लागि शुभकामना। थ्याङ्क यू।